डराएर लेखेको हो कि स्वस्तिमा खड्काले मिडियाले पुरुष र महिला अभिनेता र अभिनेत्रीलाई गर्ने व्यवहारको बारेमा बोल्ड बयान गरेकी छिन्। उनका अनुसार पुरुष अभिनेता र महिला अभिनेत्रीमा ठूलो भिन्नता छ। फिल्मी उद्योगमा जसरी यिनीहरूलाई व्यवहार गरिन्छ त्यो कुरा उनले राम्ररी बुझ्न सकेकी छैनन्। स्वस्तिमाले बारम्बार ती अनलाइन मिडियाका व्यक्तिहरूको बारेमा सोच्छिन् र उनीहरूले महिला अभिनेत्रीको विरुद्धमा लेख्ने तरिकाको तुलनामा पुरुष अभिनेता विरुद्ध लेख्न किन डराउँछ भन्ने प्रश्न बारम्बार आउँछ भन्ने कुरा प्रष्ट रूपमा रखेकी छिन्। यति मात्रै होइन, महिला अभिनेत्रीलाई पुरुष कलाकारको जतिको प्राथमिकता नदिएको र कामको पारिश्रमिकमा पनि राम्रो व्यवहार नगरिएको उनको भनाइ छ। यो सानो भिडियो क्लिप सुन्न सक्नुहुन्छ र पुरा अन्तर्वार्ता भिडियो सुन्न चाहनुहुन्छ भने सिनेपाटी युट्युब च्यानलमा जानुहोस्। डराएर लेखेको हो कि होइन, दुईजना कुनै पनि एक्टरहरूलाई क्लासै गराउन खोजिए पनि एक हिसाबले अलिकति त्यो त्यहाँ डिग्निटी राखेर गरिन्छ होइन। तर सँगसँगै एउटा फिमेल दुईजना कलाकारहरूको बारेमा लेखेको न्युज या त्यो सिङ्गल फिमेल कलाकारको बारेमा लेखेको न्युज चाहिँ डिग्निटी नै नभइकन वर्ड्सहरू पनि एकदम। तपाईँले स्वस्तिमाको आवाज र अनलाइन मिडिया विरुद्ध उनको धारणा सुन्नु भएको छ। के उनी सही कुरा गरिरहेकी छिन् कि उनीहरूलाई जसरी व्यवहार गरिन्छ त्यसरी व्यवहार गर्नु ठिक छ?